बल्ल टङ्ग गरे ल हेर्नुहोस् हजुर बेनी बजारको नौनी घिउ त्यहाँ नौनी घिउ हेरेर आँखा लाग्दा धेरै हाम्रो बरन्जा दुध डायरीबाट लिएको दुधबाट दिनदिनै जम्मा गरेर बनाएको घिउ हो यो कति दिनको हो रे मम्मी हो कति दिनको घिउ हो यो 1 महिना एक महिनाको ल ए म आएको कति भयो रे 17 दे आएको न वहाँ बाइजरबाट 17 भनेपछि लगभग 15 दिनको घिउ हो 15 दिनको घिउ हो 15 दिनमा हामीले लगभग 1 महिना घिउ जम्मा गरिन्छौँ भिडियो भएछ दुख्न आज जाड घाँटा नहर कम्ती दुध दिन्छ दुध डायरीबाट दुध ल्याउने दिनदिनै तरलाई सङ्घाल्ने अनि फ्रिजमा राख्ने अनि एउटा घाम पुगिसक्यो भने एउटा डब्बा छ हामीसँग डब्बामा हालेर घिउ जमाउने गरेपछि जे पनि हुन्छ काम यो घिउ बनाउने तरिका हो यो दुध पनि खान पाइयो घिउ पनि खान पाइयो अनि फेरि हजुरहरूले यो मैला फाल्नु होला नि मैला फाल्नु होला फेरि यो मैला फेरि हामीले पनिर बनाउँछ पनिर हाम्रो भाषामा छुर्पे पनिर बनाउने बेलामा यसलाई पकाउनु होला यो पाकिसक्यो भने फाटेपछि एउटा तालोले छान्नु होला अनि निचोरेर राख्नु होला अनि तपाईलाई फ्राई गरेर खान पनि सक्नुहुन्छ त्यस्तै खान पनि सक्नुहुन्छ जसरी खान पनि सक्नुहुन्छ है ल 15 दिनको 1 लिटरको दरले हामीले दुध ल्याउँछौँ त्यो दुधको परिणाम यही हो